25,000 लेखिएकोमा अहिले सच्याएर यसलाई 25,047 बनाइएको छ। बहादुर राणा ललितपुर उहाँको 25,000। रणदीप बुधेलछम सापा 25,000। ललितपुर रणदीप बुधेलछम सापा अगम सिंह लक्पान्देन उहाँको 50,000। अब सिद्धिन्छ एउटा सामूहिक फोटो खिचेपछि तपाईँको भर्खर अब 0 वर्ष त्यस्तै हो। लिम्बूले 1 लाख दिनुभएको छ, उहाँलाई ताली दिनुपर्छ। ओमकुमार लालपुरले 1,02,005 दिनुभएको छ। भवानी विक्रम नान्देनले आशा राई नेम्बाङ भवानी विक्रम नेम्बाङ आशा नेम्बाङ परिवारले 1,01,111 दिनुभएको छ। दिलबहादुर लाउती र श्रद्धा लाउती परिवारले 1,25,525 दिनुभएको छ। डाक्टर देवमान लिम्बू उहाँ चाहिँ हाम्रो स्वर्गीय दिलबहादुर आङको छोरा हाम्रो हजुर उहाँ र डाक्टर ज्योति लिम्बू परिवारले 1 लाख दिनुभएको छ। हाम्रो पोलिग्लास इन्डस्ट्रिज उहाँले 1 लाख दिनुभएको छ हामीलाई। सादा तपाईहरु चिन्छौँ उहाँले 1 लाख दिनुभएको छ। रामबहादुर बक्की यहाँ हाम्रो माझ हुनुहुन्छ उहाँले 1 लाख दिनुभएको छ। अनि त्यसपछि आएर क्याप्टन यो हाम्रो शिवकुमार साहबको आज आयो। अनि त्यसपछि आएर बिरदल नेम्बाङ लिम्बू अब हामी बिचमै चिरपट्टि हुनुहुन्छ उहाँले 1 लाख दिनुभएको छ। यो चाहिँ आइसकेर डिपोजिट भइसकेको है यो अघि खगेन्द्र दबेको उहाँ बित्नुभयो उहाँले 1 लाख कमिटमेन्ट गर्नुभएको छ। परिवारले सिफ्ट गर्छु भनेर परिवारले उहाँहरू गर्नुभएको छ। सुभाष चन्द्र दबेको कुमरटारमा एकदम जानवीर हुनुहुन्छ उहाँले 1 लाख दिनुभएको छ। हाम्रो पूर्व अध्यक्ष विमला निङ्लेको परिवारले 1,51,000 दिनुभएको छ। अनि आएर हाम्रो चिफ इन्सपेक्टर होइन सिआई श्याम कुमार जबेको उहाँ धरानपर्नु चाहिँ यहाँ माथि पनि रहेछ उहाँले 1,01,120 व्यक्तिगत भयो। म संस्थागत पनि सुनाउँछु ल तपाईँहरूलाई संस्थागत दिएको। किराँत याक्तम चुम्लुङ जर्मनीले 50,000। अनि त्यसपछि आयो किराँत याक्तम चुम्लुङ किराँत याक्तम चुम्लुङ युकेले 10,60,450 उठाएर हामीलाई हेर्नुपर्छ। अनि त्यसपछि आएर किराँत याक्तम चुम्लुङ ललितपुरले 1,63,000। अनि त्यसपछि मैले के भन्छ इजरायलको इजरायल आउँदाखेरि रसिद बनाएको थिएँ कतिको 23,000 इजरायलले किराँत याक्तम चुम्लुङ इजरायलले 6,23,000। किराँत याक्तम चुम्लुङ होइन त्यो बहराइनले 1 लाख दिनुभएको छ संस्थाको। र यसरी चाहिँ यो एकदम इन्करेजिङ लाइनमा चाहिँ वेमा चाहिँ यो अगाडि बढिरहेको छ। ल अब कसको लागि ल अन्तिम पनि गरौँ ठिकै छ यो अभियान मार्दै हुनुहुन्छ खतरा मान्छेले आएको पनि अन्तिम हो नि त। लेफ्टिनेन्ट भीम थापा उहाँको चाहिँ ट्याम्मै आधा लाग्छ।
धेरै लामो सबैजना सहयोग गर्नु दिन हाम्रो सहयोग गर्नेलाई चाहिँ हामी उत्कृष्ट सहयोगदाताको रूपमा र मुलुक सहयोग गर्नुहुने चाहिँ सहयोगदाताको रूपमा लिएका छौँ। सबैले अपिल पढेका छौँ होला भन्ने छ मेरो व्यक्तिगत तर्फबाट र संस्थागत तर्फबाट यही लोगन यो सम्भवतः पुरै हामी धेरैजना छौँ। कोहीले हतार पनि परिरहेको छ, तर पनि केही समयसम्म हामी सामूहिक फोटो पनि समाधान सामूहिक फोटो पनि खिच्छौँ र उत्कृष्ट सहयोगदाताको चाहिँ मैले सिङ्गल चाहिँ दिनु के अरे खिच्नेछु। यो कुराहरू राख्दै चाहिँ सम्पूर्ण सहयोगदाताको प्रतिनिधित्व गरेर छोटो चाहिँ आफ्नो मन्तव्य राख्नको निमित्त चाहिँ म तेजेन्द्र गुरुङलाई म अनुरोध गर्न चाहन्छु। सबैभन्दा चाहिने हामीले चाहिने सम्झिनुपर्ने संस्था भनेको चाहिँ यात्री त्यस कारणले यहाँनिर मलाई जहाँसम्म लाग्छ अलिकति यहाँ हुनु त अब यहाँले गाउँतिर जिल्लातिर पक्कै पनि संस्थाले यो अगाडि बढाएको होला यो कार्यक्रम, तर तैपनि अब सहयोग भनेको हामीले 1000 रुपियाँले पनि सहयोग माग्नुपर्छ, 500ले पनि सहयोग माग्नुपर्छ, हामी लाख मात्र होइन भन्न चाहन्छु। त्यस कारणले कतिपय अब हाम्रो डिम्बुरको चाहिँ जनसङ्ख्या हेर्दाखेरि कति 4 लाखको गणना आएको होला, अब अहिलेको गणना फर्कै आउँछ है। त्यसो हुँदाखेरि 2 लाखले त यो याकुनचुङलाई कतै न कतै मैले पैसा मात्रै दिनु नसके म केही दिउँला भन्ने भावना होला मलाई जहाँसम्म लाग्छ। किन भन्छ सबैभन्दा लाग्ने संस्था नै चुम्नुले भनेपछि कोही नै भन्नु सक्दैन जस्तो लाग्छ। त्यस कारणले मैले यसो चाहिने कहिलेकाहीँ चिया खाने गफमा नि म हामीले आर्थिक दान आर्थिक सहयोग भनेको चाहिँ नगदले मात्रै नसम्झ्नु। मलाई तपाईँहरू त्यहाँ कार्य समितिमा हुनुहुन्छ, तर म आफैमा चिन्तित छु। किन भन्दाखेरि अहिले केन्द्रीय कमिटी भाडामा बसेको रहेछ जहाँसम्म लाग्छ। त्यसो हुँदाखेरि केन्द्रीय कमिटीको सोच के त कार्यालय कहाँ बनाउने त निकट भविष्यमा कहाँ हो त होइन। जस्तै केन्द्रीय कमिटी चाहिँ भोलि चाहिँ के काठमाडौँ सधैँ रहिरहन्छ कि अथवा हाम्रो सेन्ट्रलाइज लिम्बुवान हो त होइन। यदि लिम्बुवान भए यहाँ पनि भए पनि त केन्द्रीय कमिटीको भवन कहाँ सम्भावना छ होइन, बनाउने कता हो। त्यति मात्रै नभएर अघि हरेकाको कुरा निकाल्नु एकदम गौरव लाग्यो है। यो उहाँले जहाँसम्म लाग्छ त्यहीँको स्थानीयवासी चुन्नु त्यहीँको चाहिँ जिल्ला कमिटी अथवा गाउँ कमिटी अथवा नगर कमिटीले बनाएको होला जहाँसम्म लाग्छ। त्यो उहाँले चाहिँ एकदमै बुद्धि र विवेक पुर्याउनु भयो। किन भन्दाखेरि 3 बिघा जग्गा भनेको सानो कुरा होइन, त्यो ठुलै कुरा हो, एकदमै ठुलो उपलब्धिको कुरा हो है। त्यसो हुँदाखेरि जहाँसम्म लाग्छ ऊ चाहिँ उदाहरणीय बनेको जस्तो देख्छु है यो संस्थाको लागि अथवा चुम्लुङको शाखालाई चुम्लुङको लागि चाहिँ उदाहरणीय भयो जस्तो मलाई लाग्यो। त्यो कुरा सुन्दाखेरि मलाई एकदम राम्रो लाग्यो। त्यस कारणले मैले के भन्न चाहन्छु भन्दाखेरि नगदलाई मात्रै हामीले चाहिने सहयोग माग्नेतिर नजाउँ। हामीले कतै न कतै डिम्बुर कहाँ छौँ अथवा चाहिने ताप्लेजुङमा त्यतिकै छौँ, सङ्घर्षमा तेह्रथुममा त्यतिकै छौँ। हामीले कुनै न कुनै सम्पत्ति पनि लिउँ। जस्तै अब मेरो सुनाम लसुनेमा चाहिँ पाखा अहिले उद्देश्य जङ्गलै जङ्गल होला, यो मैले 10 रुपियाँ जमिन दिनु पऱ्यो भने चुम्लुङ लिनु पऱ्यो। किनभने अबको 20औं वर्षमा आजको 50 वर्ष 200 वर्षसम्ममा त्यो के हुन्छ भने सुनको टुक्रा बराबर छ। त्यसो हुँदाखेरि अब त्यो कुरा पनि तपाईँहरूले सम्पत्ति पनि माग्नुहोस्, तपाईँहरू जिल्ला जिल्ला गाउँ गाउँमा माग्नुहोस्। ठ्याक्कैसँग चुम्लुङको नाममा दर्ता गरेर राख्नु होइन। अबको 500 वर्षमा त्यो सबै के हुन्छ भन्दाखेरि सुरु भएर बस्छ। त्यस कारणले अहिले बुद्धि पुर्याएन भने भोलि हामी चाहिँ के हुन्छ भन्दाखेरि हिजो सम्म नै कि हामी दिनभर हुने भयो भनेर यत्तिकै हामी चर्चा गर्छौँ, चिया खाने गर्न पाउँछौँ, नभन्दै कति सुकुम्बासी भएको छ। के किन भयो भन्दाखेरि बुद्धि नै नपुगेर भएको
अब हिजोसम्म बाबुआजूको चाहिँ पाखा स्याल कुदेको पाखाबाट झगडा गर्दै बस्दै गरिएन। अब अहिले जब भूमिबाट चाहिँ वास्ता हुन थाल्यो त्यसोले नै अहिले नै हामी बुद्धि पुर्याउन भने फेरि सिकाउँदाखेरि मान्छे व्यक्तिगत एउटा संस्थै गुमिनुहुन्छ क्या। त्यस कारणले अहिले तपाईँहरूले 500 वर्ष 1000 वर्षको लागि पछाडि अहिले नै तपाईँहरूले सम्झिनै जाने अनि म त्यसै पछाडिको पिँढीहरूले चाहिँ एउटा खुर्कीलाई टिप्न सजिलो हुन्छ। नभए चाहिँ के हुन्छ भन्दाखेरि हिजो अब एउटा उदाहरण लिदिउँ। यहाँ साँच्चै भन्दाखेरि म तोकेर भन्छु, यहाँ अलिकति बौद्धिक क्षेत्र लाउडे मामाहरू अथवा दाजुभाइहरू उहाँहरूले चाहिँ नगर्नु भएको भए यो गति हुँदै थियो होला। म ठोक्कै भन्छु उहाँले बुद्धि पुऱ्याउनु बेलेमा अहिले 8 करोडको कुरा आइसक्यो, हिजो 1 करोडको कुरा। अब अहिले सकिन्छ त यो सम्भावनै छैन। त्यस कारणले तपाईँ हामीले चाहिँ म अहिले तपाईँ कार्यसमिति भएको जो तपाईँ हुनुहुन्छ अथवा जो भए पनि याक्थोक चुम्लुङले यो पैसा मात्रै नभएर सम्पत्ति अब माग्नुहुन्छ र तपाईँले चाहिँ सम्पत्तिहरू ठाउँ ठाउँमा हिमालकै छेउ भानी हुन्छ, कहीँ एउटा भिडभाड हुन्छ, ढुङ्गै मात्रै भानी हुन्छ। अहिले तपाईँहरूको इच्छा हामी लिन्छौँ भने चाहिँ आह्वान गर्दा हुन्छ भन्ने चाहिँ मलाई मेरो सुझाव हो। अब त्यो हजुरले मैले भनेको कुरा लागु हुनुपर्छ भन्ने चाहिँ छैन, तर भोलि 500 वर्ष 1000 वर्ष लिङ्क गरेर छैन हेर्दाखेरि कहाँ हो त कसरी कहाँ कुनसँग अब त यहाँ त 500 जना त यहाँ त अटाउँदैन अब त हो कि त। त्यसो हुँदाखेरि लिम्बूले कुनै ठाउँमा अन्तर्राष्ट्रिय भेला गर्यो भने कहाँ गर्नु त भने चाहिँ आफ्नो निजी छैन भने भोलि त अर्कोले त विरोध गर्छ, त्यहाँ त चाहिँ बस्नु दिँदैन, हिँड्नु दिँदैन। त्यस कारणले अहिले नै हामी चाहिँ एउटा रजिस्ट्रेसन गरेर सम्पत्ति तपाईँहरूले चाहिँ कतै न कतै अब केन्द्र कमिटी कार्यालयदेखि लिएर अब ठाउँ ठाउँमा सम्पत्ति चाहिँ यसरी चाहिँ जम्मा गरिराख्नुहुन्छ भने निकट भविष्यको भविष्य सम्पत्तिले चाहिँ अत्यन्त सजिलो हुन्छ भन्ने चाहिँ मेरो सुझाव भन्दै मेरो 2 शब्द यी टुङ्ग्याए। अहिलेसम्म किराँतको चुम्लोमा हाम्रो जग्गा चाहिँ आज दिनसम्म चाहिँ 28 ठाउँ लिम्बूवानको विभिन्न ठाउँमा यहाँ चाहिँ अब के अरे तपाईँले चाहिँ खरिद गर्ने उसमा भन्दैछ हामीसँग 28 ठाउँमा जग्गा छ र भवन चाहिँ यस्तो सम्पूर्ण भवनहरू चाहिँ जो अघि अध्यक्षले भन्नुभयो वडासम्ममा हामीसँग अहिलेसम्म 21वटा ठाउँमा भवन नै हामीसँग सम्पूर्ण भवनहरू छ र चाहिँ निर्माणाधीन अवस्था चाहिँ 4वटा निर्माणाधीन अवस्थाहरूमा चाहिँ र यो सँगै चाहिँ अहिले भन्नुभएको कुरा जो मसिनमा मैले चाहिँ र यस्तो कुराहरूमा पनि चाहिँ हामी चाहिँ केही जस्तै काठमाडौँ नगरपालिकामा चाहिँ बिर्ददायहरूले चाहिँ पुस्तादार राख्नुहुन्छ। अब अहिले तपाईँले मसिनमा यो कुराहरूलाई पनि अब जिल्लाहरूसँग जोडेर सम्भावित हुनेहरूलाई पनि हामी जति सक्छौँ सबैभन्दा त्यो अगाडिकै प्रयासले हामी लिने नै छौँ। त्यसले गर्दा सम्पूर्ण ठाउँमा लिने रहेको छ, यो हाम्रो निरन्तर रहेको हुन्छ। कति मिनट 30 मिनट यो सँगै मैले सबैजनाले हामीले बोल्न दिन सकेन र छोटोमा हाम्रो मुद्दामा त्यति सहयोगदाता आफ्नो कुरा राख्नु थोरै हाम्रो पदाधिकारीज्यूहरू दिदीबहिनीहरू सबैलाई आज यो गरिमामय भेलामा उपस्थित भएर दान दिने क्रममा म त मेरो हृदयबाट नै धन्यवाद भन्न चाहन्छु। थ्याङ्क यू सो मच। किन यो उठाउनु हिँड्नु एकदमै गाह्रो छ क्या सोसियल मिडिया महागुरुहरू अनि त्यो अहिले चाहिँ अब तिनीहरूले चाहिँ अब एमालेमा लागेर 3 करोड 7 करोड कति करोडै लाग्छ तिनीहरूले अब यही नेवारसम्म कति जान्छ भन्नु। त्यसले गर्दा हाम्रो केन्द्र यसरी हरिचोक भएर बस्नु हुँदैन। हाम्रो केन्द्रले च्यालेन्ज गर्नुपर्छ यस्ता कुराहरू हाम्रो चाहिँ त्यत्रो चोरिदेखि गर्छ। तर यो नेपालको राजनीति चाहिँ त्यो एक दिन गएर भनेर त्यो टेबलमा राखेर नमस्कार हजुर भनेर हुँदैन। धाकै गर्नुपर्छ र ल्याउनु सक्नुपर्छ। म त त्यो भन्छु। हामीले उनीहरूले अर्को खाइराखेको भने तपाईँ हेर्नुहोस् तपाईँ यसरी हामी जस्तो दिँदैन नेवारले 1 पैसा सबै त्यहाँ सरकारको पैसाले खाइरहेको छ। तान्नेमा केमा दुनियाँ करोडौँ करोड पैसा खाइरहेको छ। हामी जानै पर्छ, हामी एप्रोच गर्नुपर्छ। मेयर कहाँ हुन्छ कि कहाँ गएर हुन्छ कि केन्द्र सरकार कहाँ गएर हुन्छ यो संस्थाले पाउनुपर्छ। हामीले पाउनु पर्ने हाम्रो अधिकार पक्का पाउनुपर्छ। हामीले भाषा नीति धर्म संस्कार
उनीहरूले पनि पाउँदैन भने हामीले पनि नपाउँदैन। हामी त ठाडै जानुपर्छ। त्यसरी हामी चाहिँ खालि उ मात्रै गरेर हुँदैन। हाम्रो पनि धेरै धेरै पार्टीहरूमा पनि ठुल्ठुलो मान्छेहरू छन्। तर यो हाम्रो चुम्लुङको विषयमा चाहिँ कुरा निस्किँदैन पनि, कहीँ आएको पनि देखिँदैन। त्यो 2-4 रुपियाँ यसो अलिकति दिइराखेको छ, यसो बनाइन्छ, त्यसरी होइन। यस्तो ल्याउनु सकिन्छ क्या। 2-4 करोड रुपियाँ पनि नल्याउने भने चुम्लुङ छोडिदिने नि, यो के को मतलब मात्रै हुन्छ। अनि अलिकति कन्ट्रोल पनि हुनु पऱ्यो चुम्लुङको। अहिले फेरि त्यो अर्को के जाति चुम्लुङ मात्रै निकालेर यहाँ दिन्छ कि म त लेख्नु रिस मात्रै उठ्छ त्यसलाई। किन हरायो अरे के लेख्छ है। म खाते भने मभन्दा खातेले लेख्छ। अब के भयो के भन्छ है। अनि रिस उठ अनि यसो हेऱ्यो त्यस्तो खालको त्यो किन त्यस्तो हुँदैछ त्यो होइन। धर्मको विषयमा के गरेको यो लिम्बू के हुँदैछ हामीले साँच्चै बुझ्नु जरुरी छ। हामीले होइन केही त हुनु पऱ्यो। लिम्बूले केही गर्नु अथवा हामी एउटा किराँत भन्यो भनेदेखि त राई याक्का लिम्बू सुनार अरू पनि हुन्छ नि त। एउटा युनाइट भएर केन्द्र सरकारसँग लड्नुपर्छ। लिम्बू मात्रै गरेर हुन्छ पत्याउँदैन नि कस्तो खालको। त्यसो भए हिन्दू हुन भन्छ फेरि हिन्दू। अब हिन्दू हुनु त ठिकै छ नि हुन्छ नि, तर हाम्रो फेरि सबै हराउँछन् त्यो पनि भएन नि। यता राख्नु पनि पर्ने छ, संयुक्त भएर लड्नु पनि पर्ने छ है। अनि यसले गर्दाखेरि यो चाहिँ अलिकति मेरो चाहिँ यो भित्रदेखि सम्झिन्छु चुम्लुङ यो हुनुपर्ने हो। अब यसमा 50 देखि थप्नु तयारी छ, तर कतिको प्रगति हुन्छ प्रगति चाहिँ हुनैपर्छ। यो यतिकै बसिरहेको थप्दिनँ म यो। यहाँ मैले आफ्नो नगरपालिकाबाट किन यस्तो लागि भन्नुहोस् न, म पनि दिँदै गर्छु कि अब राम्रो भयो भन्छु, खुसी लाग्छ छैन है। तर दुःखमा चाहिँ नगर्नु होला है, मेरो बोली नै यस्तो छ। अनि यहाँ अहिले अब चाहिँ गाई लिम्बू भन्ने चाहिँ हाम्रो खै कहाँ पुग्यो हो। उहाँलाई फेरि पनि एउटा ताली दिउँ 25,000 खान्छ भनेर होइन। अब साथी हो हामीले त अब उसलाई रुचाउँदैछु बिचरा बुढो मान्छेलाई। मेनी थ्याङ्क्स तपाईँलाई है। म यति मात्रै भन्न चाहन्छु, धेरै भन्दाखेरि फेरि यो लाटाले कहाँबाट आएको बस गरेर एउटा मुखमा रिमाइन्डर दाइको भाषण चाहिँ उहाँको पढ्नु हामीले यो अहिले कलेक्सन गरिरहेको सन्दर्भमा हामीले यो जुन भवन बनाउने व्यक्तित्वहरू हुनुहुन्छ, यो के भन्छ सङ्गीता माने उहाँको त एकल 28 लाखको कुरो भयो। मैले टेन्टेटिभ भनेको होइन। खेमाङ मादेन यस्ता र अनि तपाईँहरू जो यो भवनमा दिनुभएको छ नि त्यही व्यक्तिहरू नै तपाईँले दिनुभएको छ। उहाँहरूलाई पनि मैले सम्झिनै पर्छ र उहाँहरूलाई सम्झना गर्नुपर्छ है। उहाँको यो भौतिक यो ठुल्ठुलो स्केलको कन्ट्रिब्युसन हो यो। त्यस्तै गरेर आएर यो जमिनको सन्दर्भमा कुरा आयो नि। जमिनहरू तपाईँ हामी यो नगद यसरी दिइरहेछौँ, उता पूर्वमा त जमिनको ठुल्ठुलो दिइरहेछ। जसरी यो के भन्छ यस सन्दर्भमा चाहिँ जमिन प्लस भवनै बनाएर दिनुभएको छ। जस्तै स्वर्गीय नरेन्द्र आङबाङको हामीले एउटा उदाहरण यो 4 पानेमा होइन, अहिले सिर्जना चोक भन्छ 80 जना अट्ने हल अनि व्यवस्थापक के अरे कार्यालय कक्षहरू 2टा अनि त्यसपछि टोयलेट बाथरुम र त्यो जमिनसहित त्यसको मूल्याङ्कन ठुलो छ। हामीले उहाँलाई सम्मान पनि गऱ्यौँ। त्यसै व्यक्तिहरूले दिनुभएको छ, उहाँहरूलाई पनि त्यतिखेर सम्झिनै पर्छ। धरान चुम्लुङ जो बन्यो नि त्यसमा हाम्रो उत्तम सिंह थाङदेनको परिवार, इटरीको चुम्लुङ बन्दाखेरि कुमार गुरुङको परिवार जमिन नै दिनुभएको। जमिनको मूल्याङ्कन त त्यो फाटो ठुलो पटमा आउँछ। यसरी मैले यो उदाहरण मात्र दिएको है, यो प्रतिनिधि उदाहरण मात्र। अब यो के भन्छ यो भुवन सिंह साहब पनि है यो धरानको। मैले यो प्रतिनिधि पात्र मात्र भनेको यो समग्र होइन है। अब सङ्खुवा सभाको त्यो के भन्छ पोखरी बजारमा तपाईँ कोही हुनुहुन्छ भने त्यहाँ एकजना लिङबारे भन्ने बुढो मान्छे हुनुहुन्थ्यो। उहाँले त्यहाँ कति आनाको 4 आना लगभग 4 आनाभन्दा अलिक बढी हो। उहाँले आफ्नो जमिन त्यहाँ दिएर अहिले चुम्लुङको त्यहाँ जमिन बन्दैछ होइन भवन बन्दै। यो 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 के भन्छ इन्सिडेन्ट्समा यो क्षणमा म उहाँहरूप्रति चाहिँ एकदमै सम्मान व्यक्त गर्छु र उहाँहरूलाई सम्झना गर्न चाहन्छु। अब मोरङको त तपाईँले सुन्दर हरेचाको 3 बिघा सम्झिनुभएको छ होइन। राजघाटमा पनि भवनै बनाएर दिनुभएको छ। कुलबहादुर होइन पालुङमा कुलबहादुर पालुङ होइन पोमो होइन पालुङमा यो हाम्रो के भन्छ यहाँ हाम्रो पालुङमाको फ्यामिलीले एउटा 70-80 जना अट्ने हल जमिन ठुलो दिनुभएको छ। यसरी व्यक्तिहरूले चुम्लुङलाई के भन्छ माया गर्ने क्रम चाहिँ एकदमै व्यापक छ। हामीले यसलाई तपाईँहरूले व्यवस्थित गरेर के भन्छ एउटा लिस्ट दिन सकेका छैनौँ।
प्रतिवेदनहरूमा आउँछ यस्तो कुरोहरू एकदमै व्यापक छ। र अर्को मैले के अरे सम्झना आँटेको चाहिँ यो के भने त्यो सरकारी जमिनहरू छ नि ओइली जमिनहरू त्यो चाहिँ चुम्लुङले प्राप्त गर्ने क्रममाको त्यो 3 बिघा छ मोरङको त्यो पश्चिममा 20 बिघा हो त्यो 27 बिघा हो त त्यो चाहिँ अहिले चुम्लुङहरू लगाएको त्यो अब चुम्लुङको नाममा भएको छैन त्यो चाहिँ हाम्रो हात्ती वनको जस्तै धार्मिक वनको रूपमा व्यवस्थित भएको छ तर पनि त्यहाँ हाम्रो के अरे स्वामित्व छ झापाहरू नै यस्तो अनि माथि के अरे अहिले यो विशेष गरेर तराई बेल्टमा चाहिँ सबै ठाउँबाट कन्ट्रिब्युसन गरेर चुम्लुङ यो अवस्थामा आएको हो भन्ने अर्को चाहिँ आएर मैले जुन चाहिँ यो भवन बनाउने कुरा गर्नुभयो नि किराँत यात्रम चुम्लुङ केन्द्रीय कार्यालयको लागि भवन बनाउनु अहिले अब जरुरी छैन यो डुप्लिकेसन हुन्छ पूर्वमा जाँदाखेरि धरानमा भन्नुहोस् इटरीमा भन्यो इटरीमा भन्नुहोस् मोरङमा भन्यो मोरङमा छ हाम्रो भवनहरू यहाँ पनि हामीले एउटा सामान्य सुन्दा त्यस्तो लाग्न सक्छ मर्मत सम्भागको कस्टमा त दिएको हो होइन ललितपुरमा हामी अहिले यहाँ केन्द्रीय कार्यालय छौँ भोलि पूर्वमा सिफ्ट भयो भने ती भवनहरूमै बस्ने हो केन्द्रीय कार्यालयले फेरि फन्ड उठाएर के भन्छ केन्द्रीय भवन बनाउने होइन यो डुप्लिकेसन कामहरू चाहिँ गर्नु हुँदैन केन्द्रीय कार्यालयले समाजमा सफ्टवेयर काम गर्ने होइन जिल्लाले यो हार्डवेयरहरू बनाएर ठिक छ यो के भन्छ भयो त्यसमा बसेर सफ्टवेयर काम गर्ने र अर्को हामीले एउटा के भन्छ आधिकारिक कुरो के बुझ्नु हुँदैन यो सम्पूर्ण स्वामित्व चाहिँ केन्द्रीय कार्यालयको स्वामित्व हो यो भवनहरू संरचनाहरू होइन यो न के भन्छ उसले प्राप्त गर्न सक्छ न के भन्छ पछि के अरे अर्को ठाउँमा सिफ्ट गर्न सक्छ केन्द्रीय कार्य समितिको दर्ता प्रमाणपत्रमा आएको के अरे यो सम्पत्तिहरू यो चाहिँ संस्था रहन्जेलसम्म यो केन्द्रीय कार्य समितिकै नियन्त्रण र स्वामित्वमा हुन्छ संस्था डिफर्म भयो भने यो राज्यकोमा जान्छ यो चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ त्यही कारणले यहाँ केन्द्रीय कार्यालयको भवन छैन भनेर कसैले हिंसाबोध गर्न जरुरी छैन र त्यसरी पनि हेर्नु पऱ्यो होइन र केन्द्रीय कार्यालयले त समाजमा सफ्टवेयर काम गर्ने हो अब होइन उसको प्राथमिकता त्यही नै थियो प्रत्येकमा यसरी बन्यो यसलाई सकारात्मक ढङ्गले लिएर भनेर डुप्लिकेटमा काम नगर्ने होइन के भन्छ ग्यापमा चाहिँ काम गर्ने हो हामीले हरेकले त्यसो चाहिँ गर्नुपर्छ त्यो फेरि हामी फेरि भवन बनाउनुपट्टि लाग्यौँ भने त्यो समाजको ठुलो स्रोत चाहिँ के भन्छ त्यो भनौँ न के अरे यो भनौँ अलिक कस्तो भने स्ट्याग्नेन्ट टाइपको इनपुट हुन्छ त्यसो चाहिँ गर्नु हुँदैन र हामीले त्यसरी सोचेका छैनौँ जहाँ केन्द्रीय कार्यालय जान्छ त्यहाँ भवनहरू सदुपयोग गरेर बन्छ र त्यो भवनहरू अहिले के भन्छ गभर्नेन्सको हिसाबले त्यो जिल्ला कार्य समितिको हो तर अथोरिटीको हिसाबले होइन के अरे अथेन्टिसिटीको हिसाबले सब केन्द्रीय कार्यालयको यो कसैले त्यो चाहिँ गलत बुझ्नु हुँदैन यो कुरोमा चाहिँ तपाईँहरूले कसैले त्यस्तो बुझ्नुभएको छ भने दिमागबाट निकाल्ने यो कुरो चाहिँ यो चाहिँ केन्द्रीय कार्यालय चाहिँ हाम्रोमा आयो भने यसरी बस्नु दिने हो भन्ने सोच्यौँ भने चाहिँ त्यो गलत हुन्छ त्यही कारण यो क्ल्यारिटी पनि आज तपाईँहरूमा भनेर भन्छु होइन यो क्ल्यारिटी पनि हामी गर्दै जान्छौँ अब चाहिँ यो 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 कन्ट्रिब्युसन सहयोग भनेको आर्थिक हुनेले आर्थिकबाट दिने होइन आर्थिक नहुने जस्तै हामी यङ पङ्क्तिहरू छ नि त्यसले शारीरिक हिसाबले दिने समाजमा त हरेक पङ्क्तिहरू अनि जसले आर्थिक शारीरिक दिन सक्दैन उसले शुभचिन्तक हिसाबले भएर नैतिक हिसाबले सपोर्ट गर्ने अनि नै संस्था अगाडि बढ्छ र यिनीहरूको कम्बिनेसन बिना चाहिँ फेरि संस्था अगाडि बढ्दैन आर्थिकले मात्र पनि बढ्दैन शारीरिक हिसाबले मात्र पनि बढ्दैन नैतिकले मात्र पनि बढ्दैन यो कुरो हाम्रो यथार्थ बुझ्नुपर्छ र त्यसरी अगाडि गरिरहेको र अब अगाडि बढिरहौँ थुप्रै छन् कुराहरू भन्नको लागि होइन र यस सन्दर्भमा चाहिँ अब तमाम यो कन्ट्रिब्युटरहरूलाई हामी गरौँ के भन्छ सम्झना गरौँ उहाँहरूको कन्ट्रिब्युसनलाई रियलाइज गरौँ तपाईँहरूले त यो भवन बनाउँदा पनि दिनुभएको छ आज यो के अरे आत्मनिर्भरकोमा पनि तपाईँहरू कन्भिन्स हुनु भएर दिइराख्नु भएको छ वास्तवमा यो तपाईँहरूको यो ठुलो मन चाहिँ अब हामीले प्रशंसा गरेर के भन्छ सकिँदैन भन्ने मलाई लाग्छ र यति भनेर अब यो आजको गरौँ आज यहाँ के भन्छ सङ्कलित रकम 13,22,243 भएछ केदारको नजोडी हो यो जोडी चाहिँ नजोडी भनेपछि 14,22,243 चाहिँ अब यति भनेर जस्तै अघि युवा सम्यौँ भने यो समाजमा यस्ता संस्थाहरू गठन हुन्छन् है संस्था भनेको यस्तो विभिन्न गठन हुन्छ यसले समयले परीक्षण गर्दै लान्छ हामी पनि गुड इन्टेन्सनमा काम गर्ने उहाँहरू पनि गुड इन्टेन्सनमा काम गर्दै जाउँ डुप्लिकेट काम नगरौँ त्यो संस्थाले पनि डुप्लिकेट काम भन भन्नाले एउटै काम दुईटाले नगरौँ भन्ने भन्छ ग्यापमा काम गरौँ
क्रिएटिभ भएर काम गरौँ, हामी आफै यो समाज अझ सशक्त हुन्छ भन्ने अर्थमा चुम्लुङ हिममा होइन चुम्लुङ हिम होइन, त्यसलाई यसरी गरौँ होइन, त्यो हरायो अबदेखि भन्दैछ होइन त्यो चाहिँ प्रोपोगन्डाको हो। जस्तै त्यहाँ जो गठन गर्नुभएको छ नि त्यो चाहिँ एउटा गुटीको हिसाबले त्यहाँ स्थानीय तहमा सङ्गठित भएर अगाडि बढ्नुभएको कुरोहरू वडामा धरान नम्बर 13 वडामा त्यो यसरी के अरे व्यापक रूपले यसरी फैलिने गरी उसको स्रोत लगाएको छैन हामीलाई अहिले प्राप्त जानकारी अनुसार चाहिँ धरानको 13 नम्बर वडामा त्यो चाहिँ कस्तो भने त्यहाँको मर्दा पर्दा सहयोग एक आपसमा गर्ने पङ्क्तिहरू हुन्छ नि हाम्रो गुठी भए जस्तै त्यस्तो गुटीको रूपमा सङ्गठित भएको त्यसलाई चाहिँ अब अलिकति प्रोपोगन्डाको रूपमा अन्यले गरेको उनीहरू आफैले गरेको छैन नै हामीले चुम्लुङको प्यारालल गठन गरेको भनेर भनेका छैन त्यो कुरो चाहिँ बुझ्नु र सामाजिक सञ्जालबाट कोही पनि नअत्तालिने कोही पनि विचलित नहुने र त्यसलाई औपचारिक सूचना नमान्ने आतङ्कसे तपाईँले एउटा कुरा सही भन्नुभयो त्यो के भन्छ सामाजिक सञ्जालको त्यो क्रिया प्रतिक्रियामा नजाने आफूलाई लागेको छ भने आफ्नै स्ट्याटसले सक्ने त्यो तल तपाईँहरूको बहसमा चाहिँ नलाग्ने यसले कुनै समाजलाई के भन्छ ऊ गर्दा कन्ट्रोल गर्दैन। यति भनेर यहाँहरू सबैलाई एकदमै लुम्बेनदेखि मुरी के भन्छ